नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा हामीले विभिन्न सरकारी र सार्वजनिक निकायबाट प्रभाव हुने सेवा, सम्पादन हुने काम र विकास निर्माण लगायतका विविध विषयवस्तुहरूमा भइरहेको काम कारबाही, भइरहेको अनियमितता, ढिलासुस्ती र कमी कमजोरीलाई सुधार गर्दै छिटो छरितो र पारदर्शी ढङ्गबाट कसरी काम गर्न सकिन्छ र नेपालको सार्वजनिक सेवा प्रशासनलाई कसरी अझै चुस्त दुरुस्त र सेवाग्राही मैत्री बनाउन सकिन्छ भनेर विविध सामग्रीहरू समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज हामी एउटा फरक विषय भनौँ अथवा सुशासनसँग सम्बन्धित रहे पनि हामी स्टुडियोमा कुराकानी गर्न गइरहेका छौँ। हामी धेरैजसो कार्यक्रमहरू स्थानीय तहसम्म पुगेर सेवाग्राही भएकै ठाउँमा पुगेर हामीले निर्माण गर्दै आइरहेका छौँ, तर आज हामी स्टुडियोमा कुराकानी गर्न गइरहेका छौँ। यही कुराकानीका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता सहसचिव श्यामप्रसाद भण्डारी। यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्न साथै धेरै मान्छेहरूलाई लाग्छ कि मेरो उजुरीको तत्काल सुनवाई होस्। कतिपयलाई लाग्छ ला अख्तियारमा उजुरी परि नै हाल्यो, अब यो धेरै कुराहरू, अब मेरो धेरै कुराहरू मतलब म अब ठिकठाक छैन भन्ने किसिमबाट उहाँहरूले चाहिँ मानसिक रूपमा पनि तनाव लिएको त्यो किसिमका चाहिँ धेरै समाचारहरू, धेरै नागरिकका चाहिँ त्यो किसिमका प्रतिक्रियाहरू हामीले सुन्न हेर्न पाइराखेका छौँ। किन यस्तो हुन्छ, यहाँलाई के लाग्छ त्यो? प्रश्नको लागि धन्यवाद। वास्तवमा आयोगमा उजुरीहरू पर्छन्, विभिन्न 11वटा माध्यमबाट हामीले उजुरीहरू ग्रहण गर्छौँ। वेबसाइटबाट पनि लिन्छौँ, हामीले 107मा डाइरेक्ट फोन गरेर पनि आउँछ, लिखित रूपमा पनि आउँछन्। उजुरी पर्ने बित्तिकै उजुरीकर्ताले त एउटा सूचना त्यहाँ दिएको हुन्छ, यस्तो भयो कुनै ठाउँमा भन्ने खालको हुन्छ। त्यो उजुरीलाई हामीले सूक्ष्म रूपले हाम्रो एउटा प्रक्रिया छ आयोगभित्रै। ती एउटा श्रीमान सचिवको संयोजकत्वमा महाशाखा प्रमुखहरूको स्क्रिनिङ कमिटी छ। सुरुमा त उजुरी पर्ने बित्तिकै मान्य प्रमुख आयुक्तज्यूले त्यसमा तोक लगाउनुहुन्छ, त्यसपछि त्यहाँ आउँछ, त्यो समितिमा छलफल हुन्छ, त्यो उजुरीको विषयवस्तु, गाम्भीर्यता, कुनै अरू निकायको कार्यक्षेत्रभित्र पर्छ पर्दैन भन्ने लगायतका कुराहरू हामीले त्यहाँ तपाईँको छलफल गरिसकेपछि त्यो उजुरीलाई यो प्रारम्भिक छानबिन गर्ने अथवा तामेलीमा पठाउने, सम्बन्धित निकायमा लेखी पठाउने भन्ने त्यो कमिटीले सिफारिस गर्छ। त्यो सिफारिस कमिटीले गरेको सिफारिसमा आयोगले निर्णय गरेपछि त्यो निर्णयअनुसार चाहिँ उजुरीको प्रक्रिया अथवा उजुरीको कारबाहीको प्रक्रिया थालनी हुन्छ। अघि यहाँले भने जस्तो कसैले उजुरी पर्दैमा उजुरी हाल्ने व्यक्ति त कसैको उजुरकर्ता हुन्छ, उसलाई सम्बन्धितलाई थाहा हुँदैन मेरो उजुरी के पर्यो। यो चाहिँ आयोगले कानुनी रूपमै गोप्य रूपमा गरेको हुन्छ। तथापि एउटा चाहना चाहिँ यहाँले भने जस्तो उजुरी हाल्ने बित्तिकै 1 महिना भयो अथवा 2 महिना भयो, अहिलेसम्म केही भएको छैन भन्ने खालका प्रश्नहरू र बेला बेलामा मलाई सञ्चारकर्मी मित्रहरूले पनि के भन्नुहुन्छ भने एउटा उजुरी परेको थियो, यस्तो खालको विषयको थियो, त्यो कहाँ पुग्यो होला, के भयो होला, अथवा आयोगले यसलाई सम्बोधन गरेन, केही गरेन, त्यत्तिकै र केही पनि भएको छैन भन्ने लगायतका चासोहरू चाहिँ सबैको रहन्छ। तर हामीलाई कानुनले नि के भनेको छ, यो आफै यो चाहिँ भ्रष्टाचारजन्य क्रियाकलापका कुराहरू एउटा छानबिन अनुसन्धान गर्ने विषय चाहिँ संवेदनशील विषय पनि हो। कसैको विषयमा आरोप लाग्नु मात्रै अथवा उसको विषयमा केही कुराहरू बाहिर आए, फलानाको विषयमा उजुरी पर्यो मात्रै भन्दा पनि त्यसले एउटा समाजमा नकारात्मक असर पुर्याउने कुराहरूप्रति आयोग संवेदनशील भएको कारणले र कानुनमै पनि यसको व्यवस्था छ। तपाईँको चाहिँ हामीले प्रारम्भिक छानबिन पनि गोप्य रूपमा गर्नुपर्ने र अनुसन्धान तहकिकात पनि गोप्य रूपमा गर्नुपर्ने, सूचना सम्बन्धी हकको ऐनले पनि चाहिँ तपाईँको यो अनुसन्धान तहकिकातका कुराहरू को सूचना प्रदान गर्नु पर्दैन भनेर प्रतिबद्धताको वाक्यांश अन्तर्गत राखेको हुनाले पनि यो खालको एउटा चाहिँ धारणा छ। र सँगसँगै अर्को यहाँले उठाउनु भएको कुरो चाहिँ त्यहाँ उजुरी पर्ने बित्तिकै अथवा एउटा मानसिक रूपमा त्रास हुने, डराउने अथवा कुनै कामहरू गरिरहेछन् ल आयोगमा उजुरी पर्यो भनेर रोकिनुपर्ने अवस्था चाहिँ रहँदैन। किनभने सबै उजुरीहरू चाहिँ तपाईँको भ्रष्टाचारजन्य क्रियाकलाप भएकै हुने भन्ने हिसाबको रहँदैन। हामीलाई गत वर्ष 78-79मै पनि 24,331 उजुरी परेका थिए। त्यसमध्ये ती उजुरीहरूमध्ये अब केही अझै पनि प्रक्रियामा छन्, विस्तृत अनुसन्धान र छानबिनको प्रक्रियामा छन्। तर हामीले गत वर्ष मुद्दा दायर गरे भनेको 131वटा मुद्दामा चाहिँ हामीले चाहिँ सम्मानित विशेष अदालतमा आरोपपत्र लिएर गयौँ। त्योभन्दा अघिल्लो आवाज हेऱ्यो भने पनि 113वटा थियो। यसरी हेर्दाखेरि सबै उजुरी पर्ने बित्तिकै त्रास लिनुपर्ने अथवा के भयो मैले अपडेट हुन पाइनँ भन्ने खालको कुराहरू चाहिँ
लिनुभयो भने यो नागरिकहरूको लागि पनि जानकारी र सँगसँगै सञ्चारकर्मी मित्रहरूलाई पनि मेरो चाहिँ अनुरोध के हो भनेदेखि आयोगले यो कुराहरू गोप्य रूपले छानबिन गर्छ। एउटा तपाईँको निष्कर्षमा पुगिसकेपछि लानुपर्ने रहेछ भने पनि तपाईँको चाहिँ विशेष अदालतमा हामीले आरोपपत्र दायर गर्ने बित्तिकै प्रेस विज्ञप्ति गरेर सबै सञ्चार माध्यमहरूलाई अनुरोध पनि गर्छौँ र होइन अन्यथा तपाईँको त्यस्तो खालको देखिएन भने त्यसलाई चाहिँ तपाईँको तामेलीमा राख्छौँ। त्यो विषय डिस्क्लोज पनि हुँदैन। यस्तो उजुरीहरू नि जस्तो कि यहाँले भने जस्तो हामी जतिसक्दो छिटो काम गर्छौँ त भन्नुभयो, तर त्यसका बावजुद पनि आयोगमा त्यस्ता रुग्ण उजुरीहरू यो रुग्ण भन्ने भाषा चाहिँ आयोजनाहरूमा हुन्छ धेरै जसो, मैले यसमा पनि जोडेँ। त्यस्ता रुग्ण उजुरीहरू जो लामो समयदेखि रहिरहेका छन्, हामीले गर्नुपर्ने छ, त्यस्ता केही छन्? केही उजुरीहरू छन् तपाईँको आयोगमा, पुराना उजुरी अहिले पनि छन् र यहाँलाई म जानकारी गराउँ, आयोगको कामै यति संवेदनशील काम रहेछ। कसैले त्यो खालको कसुर गरेको छ भने ती प्रमाण सङ्कलन गर्ने काममा आयोगलाई सहयोग हुँदैन। अझै छिटो गर्नुपर्ने देखिन्छ होइन प्रमाण सङ्कलन, जस्तो कि धेरै जसो विषयहरूमा त प्रमाणै नाश भइहाल्ने हो कि भन्ने डर पनि हुन्छ नि त। त्यो पनि छ, तर हामीले आयोगले प्रमाण सिर्जना गर्दैन, भएको तथ्य प्रमाणहरू सङ्कलन गरेर त्यसको विश्लेषणको आधारमा कसुर स्थापित हुने भएमा मात्रै विशेष अदालतमा आरोपपत्र दायर गर्छ। तर यहाँनिर के हुन्छ भने हामीले प्रमाण सङ्कलन गर्ने क्रममा हाम्रो अनुसन्धानमा सहयोग हुँदैन। बुझ्नुपर्ने प्रतिवादीहरू सबै तपाईँका उपलब्ध हुँदैनन्, फाइलहरू तपाईँको हराएको अवस्था हुन्छ। मेरो पालामा थिएन, उसको पालामा थियो, कता छ के छ, सामान्य जवाब पठाउँदैछौँ, खोजी कार्य भइरहेको छ लगायतका कुराहरू आउँछन्। अनि त्यसले अलिकति समय लिँदो रहेछ र हामीले समयमा सम्पन्न गर्न सक्दैनौँ। अन्यथा आयोगले तपाईँको तागेदा गर्ने लगायतका अरू प्रक्रियाहरू अपनाउने कुराहरू अपनाइरहेको अवस्थाहरू रहन्छ। अहिले जति हामीले यो कुरा गऱ्यौँ सुरुदेखि अहिलेसम्म, कतै उजुरीको प्रक्रियाको छानबिनको कुरा, प्रारम्भिक छानबिन, विस्तृत छानबिन, त्यसपछि विशेष अदालतमा आरोपपत्र दायर गर्नेदेखि लिएर हाम्रा रुग्ण उजुरीहरूसम्मको विषयको कुरा गर्दाखेरि आम नागरिकमा फेरि के छ भने अर्को कुरा, मैले उजुरी त भ्रष्टाचार भएरै हालेको थिएँ, अनियमितता भएरै हालेको थिएँ, ढिलासुस्ती भएरै हालेको थिएँ, तर विभिन्न ढङ्गले आयोग आग्रही अथवा पूर्वाग्रही बन्यौँ, त्यस कारणले गर्दा मेरो उजुरीमाथि छिटो छानबिन भएन, छरितो छानबिन भएन, छिटो काम भएन, यहाँ पनि केही भइ नै राखेको छ कि भनेर फेरि बाहिर चर्चा परिचर्चा गर्ने, बाहिर कहिलेकाहीँ त प्रेस मिटै गर्ने, पत्रकार सम्मेलनै गर्ने सम्मका कुराहरू यहाँहरूले पनि थाहा पाउनु भयो होला। थाहा पाइएको छ। एकदम राम्रो प्रश्न। वास्तवमा यो जिज्ञासा धेरै आम नागरिकहरूलाई, सबै सञ्चार जगतहरूलाई रहेको विषयको तपाईँले प्रश्न उठान गरिदिनु भयो। कुरो चाहिँ के छ भने आयोगका सबै काम कारबाही गतिविधिहरू सबै तपाईँको एउटा कार्यविधिमा सिस्टमेटिक हिसाबले जान्छन्। आयोगका सबै कुराहरू डिफाइन छन्। आयोग आफैमा एउटा संवैधानिक अङ्ग हो। आयोगका काम कर्तव्य अधिकारहरू संविधानमै तपाईँको व्यवस्था छ। आयोगको गठनका कुराहरू पनि संविधानमै छन्, नियुक्तिका कुराहरू, योग्यताका कुराहरू, आयोगमा एकजना प्रमुख आयुक्त र 4 जना अन्य आयुक्तहरू रहने कुराहरू छन्। र सार्वजनिक पद धारण गरेको व्यक्तिले तपाईँको भ्रष्टाचारजन्य क्रियाकलाप गरेमा त्यसमा चाहिँ तपाईँको अनुसन्धान गरेर सम्बन्धित अदालतमा मुद्दा दायर गर्ने आयोगको संवैधानिक जवाबदेहिता छ। सँगसँगै आयोगले गरेका सम्पूर्ण कामहरू, वर्षभरि गरेका काम क्रियाकलापहरूको तपाईँको वार्षिक प्रतिवेदन तयार गरेर सम्मानित राष्ट्रपतिज्यू समक्ष आयोगले प्रस्तुत गर्छ। त्यो प्रतिवेदन सम्मानीय राष्ट्रपतिज्यूबाट प्रधानमन्त्री मार्फत संसदमा प्रस्तुत हुन्छ र संसदको राज्य व्यवस्था तथा सुशासन समितिले चाहिँ आयोगका काम कारबाहीप्रति चाहिँ तपाईँको प्रश्नहरू गर्ने, उहाँलाई आयोगले गर्ने। भन्न खोजेको मैले आयोग संसदप्रति उत्तरदायी छ। आयोगले गरेका कुराहरू कुनै पूर्वाग्रही हुनुपर्ने अथवा कसैप्रति हुनुपर्ने त्यो अवस्था पनि रहँदैन। त्यहाँको तपाईँको चाहिँ अघि पनि यहाँले उठाउनु भयो, प्रारम्भिक छानबिन भइसकेपछि मात्रै त्यसमा कुनै भ्रष्टाचारजन्य क्रियाकलाप हुने देखिएमा त्यसलाई विस्तृत अनुसन्धानमा आयोगले निर्णय गरेर पठाउँछ र अनुसन्धान अधिकृत पनि तोक्छ। त्यो अनुसन्धान अधिकृत त्यो अनुसन्धान गर्ने मामलामा ऊ स्वतन्त्र हुन्छ। उसले अनुसन्धान गरेर प्रतिवेदन तयार गरिसकेपछि हाम्रो सहन्याधिवक्ताहरूले नेतृत्व गर्ने पूर्णता समितिमा छलफल हुन्छ। त्यहाँ छलफल भइसकेपछि तपाईँको त्यो दफा, उसले लगाएको कसुर, त्यहाँ प्रमाणको भार, ऊ पुष्टि हुन्छ हुँदैन, ऊ कसुरदार देखिएको छ कि छैन, लगायतका छलफल गरिसकेपछि फेरि उसले यो ठिक छ, अब यसलाई चाहिँ कसुर अनुसारको लानुपर्ने, कसुर आरोपित देखियो भनिसकेपछि अनि फेरि आयोगमा सम्पूर्ण चाहिँ हाम्रो चाहिँ पूर्ण आयोगको बैठकमा त्यो छलफल हुन्छ। अनि त्यो छलफल भइसकेपछि आयोगले एउटा निर्णय गरिसकेपछि मात्रै त्यसलाई हामीले मुद्दा दायर गर्ने अथवा प्रमाण नपुगेमा त्यसलाई तामेलीमा राख्ने लगायतका कुराहरू हुने हुँदाखेरि त्यो प्रक्रियाले नि यस्तो बनाएको छ तपाईँको त्यहाँ कसैप्रति पूर्वाग्रही हुने अथवा कसैको इच्छाले रोक्ने
ढिलो गर्ने यो गर्ने भन्ने खालको सवालहरू चाहिँ रहँदैन। आयोगमा पर्ने उजुरीमा जस्तो एउटा बिरामी चाहिँ अस्पताल गयो भने बिरामीको उसको अवस्था हेरेर त्यसलाई इमर्जेन्सीमा लाने हो कि आइसियुमा लाने हो कि भेन्टिलेटरसम्म लाने हो कि कहाँ लाने हो भन्ने तय गरिन्छ होइन डक्टरले हेरेपछि। आयोगमा पर्ने उजुरीको जब स्क्रिनिङ यहाँहरूले गर्नुहुन्छ तब चाहिँ यहाँहरूले त्यो तय गर्नुहुन्छ त्यसको चाहिने कसलाई अलि छिटो छानबिन गर्नुपर्ने कसलाई अलि छिटो गर्नुपर्ने भनेर। एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। यो विषयमा यहाँले पनि देख्नु भएको छ कतिपय कुराहरूमा हामीले उजुरी पर्ने बित्तिकै त्यसलाई क्विक रेस्पोन्स गरेर कागजातहरू नियन्त्रणमा लिइहाल्ने, भोलि प्रमाण नष्ट हुन्छन् कि के हुन्छन् कि भन्ने लगायतका कुराहरूमा स्थलगतमा पठाइहाल्ने होइन, टिमहरू खटाइहाल्ने। यो लगायत तपाईँका कतिपय सेवाग्राहीहरूसँग चाहिँ रङ्गे हातका कारबाहीहरू छन्, त्यो पनि हामीलाई सूचना आउने बित्तिकै हामी चाहिँ त्यसलाई एकदम रेस्पोन्स गरेर इन्टेलिजेन्सबाट खटिएर गएर सेवाग्राहीले अब भनौँ न सेवा प्रदायकले घुस दिँदादिँदैको रङ्गयात कारबाहीहरू गर्छौँ। यो चाहिँ उजुरीको अवस्था, उजुरीमा परेको गम्भीरता, त्यसमा उल्लेखित कुराहरूको आधारमा चाहिँ आयोगले रेस्पोन्स गर्छ त्यसलाई। नतिजामा देखिने चिज भनौँ न, जस्तै बाटोमा गुणस्तरीय निर्माण भएन त्यहाँ त देखिन्छ नि त, देखिन्छ होइन। अनि जस्तै नक्कली शैक्षिक प्रमाणपत्रले जाँचबुझमा देखिन्छ। नागरिकले गर्ने प्रश्न के छ भने यो त एउटा पाटो भयो, अख्तियारले चाहिँ नि सानो सानो कार्यालयसम्म पनि पहुँच पुर्यायो, त्यो एकदम राम्रो कुरा हो। तर आयोगले नीतिगत भ्रष्टाचारको विषय, अलि ठुल्ठुलो भ्रष्टाचारको विषय किन हेर्न नसकेको, त्यो यो प्रश्न चाहिँ पुर्याइदिनु भनेर मलाई भनिरहनुहुन्छ क्या। ठुलो भ्रष्टाचारको विषय चाहिँ हेर्न नमिल्ने भन्ने विषय छैन। नीतिगत भ्रष्टाचारको कुरो जुन गर्नुभयो, हाम्रो चाहिँ मन्त्री परिषदले गर्ने नीतिगत निर्णयहरू चाहिँ आयोगको क्षेत्राधिकारभित्र पर्दैन। त्योदेखि बाहेक तपाईँका ठुला चाहिँ त्यो पिगोको आधारमा ठुला केलाई मान्ने ठुला सानाको कुराहरू छ। हामीले गत वर्ष मात्रै 1 अर्ब 24 करोडको खानी भूगर्भ सम्बन्धी तपाईँको चाहिँ मुद्दा सम्मानित विशेष अदालतमा दायर गऱ्यौँ। अर्को तपाईँको कृषि सामग्री संस्थानको पनि 1 अर्ब प्लसको मुद्दा दायर गरियो। एउटा सहायक स्तरको कर्मचारीले 6 करोड 7 करोड गैरकानुनी सम्पत्ति आर्जन गर्छ भने त्यसलाई सानो मान्ने कि ठुलो मान्ने होइन। अहिले अस्ति भर्खरै मात्रै पनि हामीले भदौ महिनामा तपाईँको चाहिँ 8 बिघा 10 कट्ठा सार्वजनिक जग्गा चाहिँ कुनै व्यक्तिले एउटा विगतमै तपाईँको चाहिँ आफ्नो नाममा पारेर विभिन्न व्यक्तिहरूलाई बिक्री गरेको हुनाले 27 जना तो र 4 जना ती गरेर 31 जना विरुद्ध हामीले मुद्दा दायर। त्यसलाई सानो मान्ने कि ठुलो मान्ने, यी कुराहरू कस्तो भनेदेखि आयोगले ठुला नहेर्ने भन्ने कुरा चाहिँ छँदै छैन। खालि यहाँलाई एउटा के जानकारी गरौँ, यहाँको यो टेलिभिजन कार्यक्रम मार्फत आम सर्वसाधारण नागरिकहरू जो हेरिरहनु भएको दर्शकवृन्दहरू हुनुहुन्छ, सानो खालको कुरो, घुस रिश्वतको कुरो, तपाईँको रङ्गे हात कारवाही गरेर लिएर आएको कुराहरूको टुङ्गिने, त्यो एउटा फाइलको टुङ्गो पुग्ने भन्छ नि, त्यो अङ्ग पुग्ने, त्यो चाँडो हुन्छ। किनभने अब सम्बन्धितलाई बुझ्ने, अर्कोलाई बुझ्ने, थप प्रमाणहरू बुझ्दाखेरि चाँडो हुन्छ, त्यो चाँडो जान्छ। कोही उजुरी दिनेवाला हुनुहुन्छ भने यस्ता कुरा ख्याल गर्नु पर्यो होइन। अलिकति ठुलो प्रकृतिको तपाईँको अनुसन्धानै गर्नुपर्ने, यी तपाईँका सार्वजनिक जग्गाका तपाईँका हिनामिनाका त्यसका श्रेष्ठता खोज्नुपर्ने, ल्याउनुपर्ने। अघि यहाँले भने जस्तो कुनै वस्तुको परीक्षण गरेर गुणस्तर यकिन गर्नुपर्ने कुराहरू छन् भने हाम्रो आफ्नै आयोगको ल्याब छ, अनि स्वतन्त्र अन्य ल्याबहरूबाट पनि त्यसलाई प्रमाणित गर्ने कुराहरू र अरू थप प्रमाण बुझ्ने सङ्कलन गर्ने कुराहरूमा त्यसको दायरा विषयवस्तु जति गम्भीर छ, त्यसले एरिया जति ठुलो लिन्छ, त्यसमा प्रतिवादीहरू जति धेरै छन्, ती सबैलाई बुझ्नुपर्ने हुँदा त्यसले समय लाग्छ। अनि अलिकति ठुला लाँदैन, साना मात्रै पक्रियो भन्ने खालको कुराहरू छ, त्यो अवस्था चाहिँ होइन। बेनामी उजुरी पनि हामीले लिन्छौँ अथवा विभिन्न ढङ्गले। यहाँले 11वटा त संयन्त्र आयोगकै छन्, त्यहीँबाट आइहाल्छन्। त्यो बाहेक अरू जस्तै सामाजिक सञ्जाल मिडियामा आएका कुराहरूलाई पनि यहाँहरूले त्यसलाई सूचनाका रूपमा चाहिँ नि लिने गर्नुहुन्छ। यो बेनामी उजुरीका विषयमा पनि विभिन्न चर्चा परिचर्चा हुन्छ। यहाँलाई पनि धेरैले प्रश्न गर्नुभयो होला, त्यो बेनामी उजुरी किन लिएको होला आयोगले, यो गर्दाखेरि अलि अप्ठ्यारो भयो भनेर पनि भनिरहनु भएको छ होला। यसमा के छ आयोगको? यसमा चाहिँ कस्तो छ भने व्यक्ति आफै हामी कहाँमा एउटा तपाईँको सूचनादाताको संरक्षण गर्ने कानुनको अभाव छ। अनि तपाईँको कोही व्यक्तिले आफ्नो नाम नामेसी सबै राखेर उजुर गर्दा उसलाई भोलि थ्रेट हुने अथवा अरू सम्बन्धित पक्षबाट हुने हिसाबले यो आफैमा एउटा गम्भीर किसिमको कसुर हो। यसको उजुरीहरू हामीले बेनामै पनि लिइरहेका छौँ। तथापि नामसहितको उजुरी आए हामीलाई अझ बुझ्न, प्रमाणहरू सङ्कलन गर्नलाई सजिलो हुन्थ्यो। त्यो केही चाहिँ नामसहितका उजुरीहरू पनि आउँछन्, नआउने होइन, तर धेरै उजुरीहरू हामीसँग बेनामी आउँछन्
र साथसाथै यहाँले भने जस्तै हामीले पत्रपत्रिकामा आएका सूचनाहरू, मिडियामा आएका सूचनाहरू, टेलिभिजनहरूमा आएका कुराहरू त्यहाँ पनि कुनै तथ्य छैन। आयोगलाई त एउटा सूचना चाहिएको, कुनै कसुर छ भन्ने, तपाईँको काहीँ कतै केही गतिविधि भएको छ भने त्यो सूचनामा लाई नै उजुरी कायम गरेर पनि आयोगले छानबिन अनुसन्धानहरू चाहिँ गर्दछ। 4वटा रणनीति बनाएर आयोग अगाडि बढेको छ र अब यो तेस्रो वर्षमा अहिले रणनीति कार्यान्वयनको क्रम अगाडि बढिरहेको छ। ती रणनीतिहरूलाई कसरी अझै प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ? 2 वर्ष बाँकी छ, 5 वर्ष रणनीति हो, त्यसलाई समीक्षा गर्नुभयो होला, कस्तो छ? हामीले चाहिँ अहिले हाम्रो आयोगको यो 4थौँ पञ्चवर्षीय रणनीति हो। 2076-77 देखि 80-81 सम्म हाम्रो यो कार्यान्वयनमा रहन्छ र यसमा हामीले दूरदृष्टि चाहिँ तपाईँको भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाजको निर्माण राखिएको छ र यसका 4वटा रणनीतिहरू हेर्दाखेरि चाहिँ तपाईँको एउटा निरोधात्मक भन्छौँ होइन, प्रिभेन्टिभ, भ्रष्टाचारजन्य क्रियाकलापै हुन नदिन कानुन लगायतका सिस्टम प्रणालीहरू विकास गर्नुपर्ने लगायतका कुराहरू हुन्छन् भनेदेखि अर्को चाहिँ तपाईँको प्रवर्धनात्मक भन्छौँ, हामीले अवेरनेस गराउने, यो अहिले यहाँको टिभी कार्यक्रम मार्फत कतिपय उठेका कुराहरू जानकारी गराउनु पनि एउटा चाहिँ यो प्रवर्धनात्मक, यी लगायतका कुराहरू अन्तर्क्रियाहरू गर्ने हामीले जिल्ला स्तरमा अन्तर्क्रिया गर्छौँ, स्कुलहरूमा सामुदायिक शिक्षाका कार्यक्रमहरू पनि गर्छौँ। त्यसपछि यी 2टा रणनीतिका बावजुद एउटा निरोधात्मक गऱ्यौँ, अर्को प्रवर्धन, त्यसमा चेतना अभिवृद्धि गराउने, सम्प्रेषण गर्ने, सबै कुरा गर्दा गर्दै त्यो जान्दा जान्दै यदि कसैले जोखिम मोल्छ, कसैले एउटा मोलाइजा गर्छ र तपाईँको चाहिँ भ्रष्टाचारजन्य क्रियाकलाप गर्छ भने उपचारात्मक अथवा दण्डात्मक प्युनिटिभ स्ट्राटेजी भन्छौँ, त्यो मार्फत चाहिँ हामीले अनुसन्धान गरेर सम्बन्धित अदालतमा मुद्दा दायर गर्छौँ। यी 3वटै कामलाई अझ सुदृढ प्रभावकारी बनाउनको लागि चाहिँ आयोगको संस्थागत क्षमता विकास गर्नुपर्छ भन्ने हिसाबले आयोगको संस्थागत क्षमता सुदृढीकरण गर्ने यी 4वटा हामीले काम गरिरहेछौँ र यो विगतदेखि गर्दै आएको पनि अहिले मैले यहाँलाई भने 4थौँ पञ्चवर्षीय रणनीतिमा छौँ र हामी अहिले मध्यावधिमा हामीले तेस्रो पक्ष एउटा स्वतन्त्र व्यक्तिद्वारा यसको मूल्याङ्कन पनि गरायौँ, हामी कहाँ छौँ भन्ने हिसाबले गर्दाखेरि हामी तपाईँको 61% चाहिँ हामी यसको चाहिँ सफलतामा आएको र सँगसँगै यसको ओभरअलमा चाहिँ एउटा सन्तोषजनक रहेको अवस्था छ। तथापि बाँकी 2 वर्ष बाँकी छन् र बिचमा यहाँ हामी सबैलाई थाहा छ 2 वर्ष जति चाहिँ कोभिडले हामीलाई धेरै असर गर्यो। त्यो कोभिडका कारणले पनि हामीले राखिएका क्रियाकलापहरू सम्पन्न गर्न सकेन, हामीले चालेका योजनाहरूलाई अलिक अगाडि लान सकेनौँ। तथापि हामी अब यो बाँकीको 2 वर्षमा त्यसमा लिएका लक्ष्य लगायतका कुराहरूमा सुधार गर्न प्रयत्नशील छौँ। सम्भवतः हामी हाम्रो लक्ष्यमा पुग्छौँ भन्ने हामीलाई आशा छ, विश्वास छ। यही रणनीतिभित्र एउटा सानो हाँगा मात्रै छ, त्यही कुरा सोध्दैछु म। आम नागरिकको सहभागिता भ्रष्टाचार नियन्त्रणमा होस् भन्ने ध्येयका साथ यहाँहरूले नागरिक निगरानी संस्था विभिन्न जिल्लामा स्थापना गरेर नागरिकको सहभागिता भ्रष्टाचार नियन्त्रणमा चाहिँ सामेल गराइरहनु भएको छ। त्यसको प्रभावकारिता कस्तो पाउनु भएको छ? यसको यस्तो छ, केही अहिले हामीसँग 21वटा जिल्लामा नागरिक निगरानी संस्था गठन भएको छ। हाम्रो मातहतका कार्यालयले पनि यसलाई समन्वय गर्नुहुन्छ। कतिपय ठाउँमा राम्रो छ, नागरिक निगरानी संस्थाले तपाईँको सम्बन्धित स्थानीय तहहरूमा होइन, अनि तपाईँका चाहिँ सङ्घका मातहतका कार्यालय जस्तै मालपोत भयो, जिल्ला प्रशासन भयो, विद्युत भयो, त्यहाँ हुने तपाईँका चाहिँ भनौँ न यो सेवा प्रवाहमा हुने घुस रिश्वतका कुराहरूलाई निगरानी गर्ने, कार्यालय प्रमुखहरूलाई विज्ञप्ति दिने, अनि आयोगलाई पनि उजुरी गर्ने केही कुराहरू यस्तो हुँदैछ भनेर गर्ने केहीको चाहिँ राम्रो छ। अब केहीले चाहिँ हामी नि चाहिँ तपाईँको आयोग जस्तै हो है, हामी निगरानी संस्था भन्ने खालका कुराहरूका त्यस्ता कुराहरू पनि आएका छन्। तथापि 21वटा जिल्लामा हाम्रो यो गठन भइसकेको अवस्था छ। उहाँहरूले आयोगसँग एउटा सहकार्य गरेर काम गरिरहनु भएको छ। आयोगलाई एउटा चाहिँ नागरिक तहमा पुर्याउने खालको काम गरिरहनु भएको छ। यसमा केही भएका कमी कमजोरीलाई सुधारेर हामी अगाडि बढ्ने हिसाबमै छौँ। हाम्रो एउटा चाहिँ नियमित वार्षिक स्वीकृत कार्यक्रम पनि छ। नागरिकहरूसँगै आयोगले सहकार्य गरेर बढ्ने, सञ्चारकर्मी मित्रहरूसँग सहकार्य गरेर अगाडि बढ्ने, अरू नियामक निकायहरूसँग सहकार्य गरेर अगाडि बढ्ने, यो भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने भन्ने विषय चाहिँ यो बृहत सबैको सहभागिता, सबैको प्रयासले मात्रै सम्भव हुने रहेछ। तर अहिले कस्तो देखिएको छ भने केही पर्दाखेरि यो हेर्ने चाहिँ आयोग छँदैछ, हामीले योतिर फोकस गर्नु परेन। तालुक निकायहरूले, नियामक निकायहरूले आफूले
गर्नुपर्ने कामहरू, आफूले गर्नुपर्ने अनुगमन मूल्याङ्कन, आफूले गर्नुपर्ने निगरानी, आफ्नो मातहतका कर्मचारीले गरेको किन त्यस्ता क्रियाकलापहरू छन् भने त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ तपाईँको विभागीय सजाय गर्ने कुराहरूमा चाहिँ अलिकति कमी आएको र सबै चाहिँ आयोगले हेरिदियोस् भन्ने हिसाबले अलिकति आयोगमा लोड बढेको अथवा आयोग मात्रै चाहिँ यो भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन प्रवर्धन गर्ने निकाय चाहिँ आयोग मात्रै भन्ने खालको आम बुझाइ छ। तर यो वास्तविकता होइन। यसमा यो सोचमा परिवर्तन ल्याउने र सबैले आफ्नो तहबाट प्रयास गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ। आधा घन्टा नै हाम्रो समय यो विषयमा सकिन सक्छ, तथापि मैले यहाँलाई एउटा प्रश्न गर्न गइरहेको छु। हामी सन् 2003मा संयुक्त राष्ट्रसङ्घीय भ्रष्टाचार विरुद्धको महासन्धि अन्क्याकमा हामी चाहिँ एउटा त्यसमा चाहिँ असाइन पक्ष राष्ट्र भयौँ र त्यसपछि हामी त्यसलाई कार्यान्वयन गर्छौँ भनेर अगाडि बढेका छौँ। आज हामी 2022मा छौँ, करिब 19 वर्ष हामीले बिताइसकेका छौँ त्यसमा हस्ताक्षर गरेर पक्ष राष्ट्र भएको पनि। तर काम कहाँ पुग्यो? बडा राम्रो प्रश्न सोधिदिनु हो। त्यो मात्रै किन, हामी आयोग आफै तपाईँको चाहिँ 2048 सालको आयोगको आफ्नै ऐन छ होइन। यो त अब विधायिकाले बनाइदिने कुरो भयो। भ्रष्टाचार निवारण ऐन 2059 छ, त्यसमा धेरै कमी कमजोरी छन्, सबै कुराहरू कभरेज हुन सकेका छैन। त्यसलाई संशोधन गर्ने हिसाबले पनि हामीले विधेयक दर्ता गरेको पनि धेरै वर्ष भइसक्यो, त्यो अगाडि बढ्न सकेका छैन। र त्यो अन्क्याकको कुरो जुन यहाँले भन्नुभयो त्यसले त यति दायरा फराकिलो छ त्यसको, त्यो अन्तर्राष्ट्रिय कन्भेन्सन हो। त्यसले चाहिँ निजी क्षेत्रलाई पनि एउटा समेटेर अगाडि बढ्नुपर्छ, निजी क्षेत्रको भ्रष्टाचार पनि हेर्नुपर्छ भन्ने लगायतका कुराहरू छन्। तथापि हामीसँग अहिले कानुन बनेको अवस्था छैन। प्रधानमन्त्री कार्यालयले त्यसको कार्ययोजना बनाएर अगाडि बढ्ने र त्यसलाई रेस्पोन्स गर्ने काम त अन्क्याकको विषयमा चाहिँ अलिकति जवाफदेही संस्था भनेको मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्यसको नेतृत्व गरिरहेछ। र ती कुराहरू अगाडि बढेर कानुन बनेर आएको सन्दर्भमा त आयोग त्यसलाई कार्यान्वयन गर्ने हिसाबमा प्रतिबद्धताका साथ अगाडि बढ्छ र अरू हिसाबमा पनि त्यसको वार्षिक रूपमा हुने अन्तर्राष्ट्रिय सम्मेलनबाट आयोगको नेतृत्वबाट चाहिँ सहभागिता भइरहेको अवस्था चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँले अघि भने जस्तै सङ्घीय मन्त्रालयदेखि गाउँ तहमा रहेको एउटा ओडा कार्यालयसम्म हरेक कार्यालयको त्यसको प्रमुख व्यक्ति सुशासन प्रवर्तन गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने विषयमा जवाफदेही र जिम्मेवार हुनुपर्छ। त्यसमा दुई मत रहेन सर। तर अरू सरकारवाला निकाय पनि छन् अथवा भ्रष्टाचार नियन्त्रणको, जस्तै यहाँले अघि भने जस्तो सतर्कता केन्द्र छ, हेलो सरकार लगायतका अरू विङ्सहरू, नियामक निकायहरू अरू पनि छन्। आयोगले त्यस्ता नियामक निकायहरूसँग कसरी समन्वय गरेर अगाडि बढिरहेछ? कस्तो छ? हामीले चाहिँ ती निकायहरूसँग एउटा सहकार्य गरि नै रहेका छौँ। जस्तै रासो चुहाटमा तपाईँको रासो अनुसन्धान विभाग भयो, सम्पत्ति शुद्धिकरण विभाग भयो, यतापट्टि तपाईँको बिमा क्षेत्रको कुरा हेर्नु हो भने राष्ट्रिय बिमा समिति भयो होइन। अनि तपाईँको यो ब्याङ्किङ वित्तीय क्षेत्रको कुराहरूमा नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्छ। यी सबै संस्थाहरूसँग तपाईँको चाहिँ अब धितोपत्र बोर्ड लगायतका कुराहरू छन्। यी सबै निकायहरूसँग आयोगले एउटा रेगुलर सहकार्य पनि गरिरहेछ र आगामी दिनमा पनि निकट भविष्यमै ती निकायहरूसँग बसेर आयोगले एउटा छलफल पनि गर्दैछ। तपाईँको आगामी भदौ 15 गतेको लागि हामीले कार्यक्रम तय पनि गरेका छौँ। यहाँको कार्यक्रम मार्फत जानकारी पनि गराउन चाहन्छु। आयोगले ती नियामक निकाय, नेपाल सरकारका मन्त्रालयको त्यो तपाईँको सचिवज्यूहरूसँग, विभागीय प्रमुखहरूसँग विकास निर्माण, सार्वजनिक खरिद सम्बन्धी सवालहरू भए, विषयगत सवालहरूमा चाहिँ हामीले छलफल गरिरहेछौँ। यस्तो यस्तो खालका कुराहरू उजुरीहरू परिरहेछन्, यो खालको काम भइरहेछ भनेर ती निकायहरूसँग सहकार्य र यो काम तपाईँहरू आफैले हेर्दैदेखि आयोगमा उजुरी पर्ने क्रम रोकिन्थ्यो। सबै कुरोहरू आयोगमा मात्रै आयो। हामी सबैले आफू जिम्मेवार भएर आफ्नो क्षेत्रमा काम गरौँ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने कुराहरूमा सबैको सहकार्य, सबैको समन्वय जरुरी छ र तालुक निकायले आफ्ना मातहतका कुराहरूलाई हेरिदिनु पर्यो भन्ने खालका कुराहरू हामीले गरि नै रहेछौँ। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि वास्तवमा आयोगप्रति रहेका कुराहरू र केही मेरा आफ्ना अनुभवहरू राख्ने जुन मौका अवसर प्रदान गरिदिनु भयो त्यसको लागि नेपाल टेलिभिजन, सुशासन सवाल, यहाँ र यहाँ लगायतको सबै प्राविधिक टिमहरूलाई पनि मेरो आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, हामीले विषय भ्रष्टाचार अनियमितताको बारेमा मात्रै कुरा गरे जस्तो लाग्छ होला, तर भ्रष्टाचार खालि भ्रष्टाचारमा मात्रै सीमित छैन, यो बहुआयामिक विषय बनेको छ। भ्रष्टाचार तपाईँ र मेरो जीवनसँग जोडिएको छ, तपाईँ र मेरो समाजसँग जोडिएको छ
र तपाईँ र मेरा सन्तति र भविष्यसँग जोडिएको छ। देश सुन्दर मात्रै छैन, देशमा सम्भावना पनि छ। ती सम्भावनाहरूलाई एउटा सार्थकतामा परिणत गर्दै विकास, समृद्धि, सुशासनमा अगाडि बढाउनका लागि तपाईँ र म पनि उत्तिकै जिम्मेवार छौँ। आजदेखि एउटा प्रण गरौँ, भ्रष्टाचार रहित एउटा सेवा लिने सेवाग्राहीका रूपमा आफूलाई उभ्याउँ, सेवा प्रदान गर्ने सेवा प्रदायकका रूपमा आफूलाई उभ्याउँ र एउटा समाज, सुशासन मैत्री समाजको निर्माण गरौँ। भ्रष्टाचारले हरेक क्षेत्रलाई खालि अधोगतितर्फ मात्रै अगाडि बढाएको छ। खालि पैसासँग मात्रै भ्रष्टाचार जोडिएको छैन, तपाईँ र मेरो जीवन र यो भविष्यसँग जोडिएको विषय पनि रहेको छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। हामी अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।